सोलरबाट निस्केको ऊर्जाले ट्याङ्कीको पानी 1000 मिटर माथिको गाउँमा सहजै पुर्याइरहेको छ। त्यसरी तानिएको पानी डाँडामा राखिएको दुईवटा ठूला ट्याङ्कीमा जम्मा गरिन्छ अनि त्यही पानी गाउँभरिका धाराहरूमा वितरण गरिएको छ। हिउँद होस् वा वर्षा, सधैँ खानेपानीको समस्या बेहोरेका दैलेखको नाउले कटुवालका स्थानीयहरू पानी तान्ने नयाँ प्रवृत्ति गाउँमा भित्रिएपछि खुसी देखिएका छन्। उकालोमा पानी आउला र शुद्ध पानी पिउला भन्ने आशै नगरेका स्थानीयलाई सोलरले तानेको शुद्ध पानी गाउँभरिका धारामा वितरण हुन थालेपछि खुसियाली छाएको छ। सोलर परियोजनाबाट अहिले डुप्पा गौरा, माथि गाउँ, रामा बगाल, बडा पोखरा गाउँका स्थानीयहरूले शुद्ध पानी पिउन पाएका छन्। साथै दिनभर पानी बोक्न लाग्ने समय समेत बचत भएको छ। बालबालिकाहरू समयमै विद्यालय जान पाउने भएका छन्। पानी लिनका लागि मात्रै एक दिन लाग्ने यहाँका 91 घरधुरीका 573 जनालाई पाएक पर्ने स्थानहरूमा 17 धारा पनि राखिएको छ। जति प्यानलमा घाम लाग्यो त्यति नै खिचेर माथि फालेको छ र बिहान 6 बजे सञ्चालन पानी खोलिन्छ। धारामा सबै 19 धारामा पानी सञ्चालन हुन्छ। 9 बजेतिर बन्द गर्ने ऊ हुन्छ। हिजो कहिलेकाहीँ पानी मौसमको कारणले गर्दा पानी प्यानलमा घाम नलागेपछि पानी खिच्दैन। संरक्षणको लागि अब संरक्षण मुहानमा चाहिँ अब वृक्षारोपणको लागि हो, हामीले अब अलि गरौँला भन्ने हो। जलस्रोत व्यवस्थापन कार्यक्रम अन्तर्गत हेल्बेटास स्विस इन्टर कर्पोरेसन नेपालले नगद सहित 26 लाख बराबरको सामग्री डुल्लु नगरपालिका र स्थानीयको समेत आर्थिक सहयोगमा उक्त योजना सम्पन्न भएको हो। योजना निर्माणका लागि स्थानीय सामाजिक सेवा केन्द्र नामक संस्थाले सहजीकरण गरेको थियो। कुल 36 लाख रुपियाँमा सम्पन्न भएको आयोजना सञ्चालन भएसँगै दिगोपना र रेखदेखका लागि पनि स्थानीयहरूले मर्म सम्भारको समेत निर्माण गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि दैनिकबाट टिभी जर्नलिस्ट एम्ब्रस कटुवालको रिपोर्ट।